रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। भनिन्छ जब हामी अभिभावकको आँखामा हेर्छौं तब संसार जित्ने ऊर्जा मिल्छ। जब अभिभावक नै नमुना बनेर आउनुहुन्छ तब आजका कलिला नानीहरू अभिनय गर्दै अगाडि बढ्न प्रेरित हुन्छन्। मानवता र जीवनको हरेक भावनाको विकास घरबाट सुरु भई घरमै अन्त हुन्छ। जीवनलाई जगतसँग जोडिदिने पहिलो पाठशाला नै बालबालिकाको घर हो। तसर्थ अभिभावक नै बाल विकास, संरक्षण तथा शिक्षा दीक्षाका मेरुदण्ड हुन्। लैङ्गिक समानता र हिंसा रहित समृद्ध समाजको निर्माणको लागि अभिभावक जीवहरू आफ्ना नानी बाबुको अवस्था बुझ्न विद्यालय जाउँ। अभिभावकहरूले आफूले जानेका सिप जस्तै विद्यालय सरसफाई, फुलबारी तथा लैङ्गिक संरचना निर्माण गर्न सुझाव दिने। व्यावसायिक सिप, सिलाइ बुनाई, काठको काम लगायतका हाते सिपका काम विद्यार्थी वा बालबालिकालाई सिकाउने। विद्यार्थीलाई विद्यालय नियमित जान प्रेरित गर्ने। विद्यार्थीलाई पढ्ने तालिका निर्माण र उपयुक्त स्थान तथा वातावरण निर्माणमा सहयोग गर्ने। अभिभावक भेलामा अनिवार्य उपस्थित भएर आफ्नो विचार राख्ने र व्यवहारिक सिपको लागि घरायसी काम सिकाउने गर्नुपर्छ। जाइका, आइसिनेट र रिड नेपालद्वारा जनहितमा जारी अभिभावकको भूमिका। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावक जीवहरू नमस्कार। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा आज विज्ञान विषय अन्तर्गत कक्षा 6 देखि 8 सम्मका विद्यार्थीलाई पदार्थको अवस्था र त्यसको परिवर्तन बारेमा बुझाउनको लागि रेडियो कक्षा लिएर आइपुगे म शिखर गजरकोटे। रेडियो कक्षा नियमित सुन्नुहोस्, घरमै बसेर किताबी र जीवन उपयोगी कुराहरू सिक्नुहोस्, अभ्यास पुस्तिका भर्नुहोस्, SMS प्रश्न उत्तरमा सहभागी बन्नुहोस् र आफ्नो ज्ञानको भण्डार विस्तार गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँले पदार्थ भनेको के हो, यसका प्रकार र गुणहरूको बारेमा जान्न सक्नुहुनेछ। त्यो कुरा सिकाउन रिड नेपालका प्रशिक्षक नारायण गेवालीले रेडियो कक्षा तयार पार्नु भएको छ। ध्यान दिएर सुनौ है रेडियो कक्षा। ओहो, हाम्रो अगाडि हिँड्दै गर्नु भएको त विज्ञान सर जस्तो हुनुहुन्छ। मलाई पनि पदार्थको बारेमा धेरै कुरा सिक्नु थियो। यही मौकामा केही कुरा सरलाई छिटो छिटो गएर सोध्नु पर्यो। सर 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 नमस्कार। नमस्कार, के छ भाइ, सन्चै छौ? म ठिकै छु। अनि हजुर आरामै हुनुहुन्छ? म आरामै छु नि भाइ। अनि भन, के छ, स्कुल हिँड्न लागेको? हजुर सर, म स्कुल हिँड्न लागेको। अनि हजुर पनि कता हिँड्नु लाग्नु भएको त? म पनि स्कुलै हिँडेको नि भाइ। अनि के छ, तिम्रो पढाइ त राम्रै चलिरहेको छ नि? राम्रै चलिरहेको छ सर। बरु तपाईँलाई मैले पदार्थको बारेमा केही कुराहरू सोध्न इच्छुक थिएँ। क्लासमा बस्दा मैले केही कुरा त बुझेँ, तर सबै कुरा बुझे जस्तो चाहिँ लागेन। अहिले पनि मलाई केही कुराहरू भनिदिनुहोस् न सर। ए हो र, तिमीले चाहिँ पदार्थको बारेमा हिजो पढाएको केही कुरा बुझ्यौ, केही कुरा बुझेनौ। ल ठिक छ, ल म तिमीलाई फेरि पदार्थको बारेमा बताउँछु, तिमी सुन है त। हुन्छ सर। ल, सबैभन्दा पहिला नि भाइ, हाम्रा वरिपरि भएका पदार्थहरू भनेको वस्तुहरू के छन् एकचोटि हेरौँ है त। पानी, हावा, ढुङ्गा, टेबल, किताब, यी सबै पदार्थहरू होइनन् र सर? हो, यी पदार्थहरू हुन्, तर सबैभन्दा पहिला यी त के हुन् त, हाम्रो वरिपरि पाइने वस्तुहरू हुन्। यी वस्तुहरूलाई हामीले के गर्छौँ त, विभिन्न पदार्थमा चाहिँ विभाजन गर्न सक्छौँ। जस्तै पदार्थहरू कति प्रकारका हुन्छन् भन्ने कुरा थाहा पाउनलाई सबैभन्दा पहिला हामीले के थाहा पाउनुपर्छ भने पदार्थ 3 प्रकारका हुन्छन्। त्यो के हो त? ठोस, तरल र ग्यास। पदार्थ कति प्रकारका हुँदा रहेछन् ल भन त? ठोस, तरल अनि ग्यास। हो, पदार्थ 3 प्रकारका हुन्छन्।
हो यो 3 प्रकारको पदार्थमा हामीले हाम्रा वरिपरि पाइएका जति पनि अथवा वरिपरि भएका जति पनि वस्तुहरू छन् तिनलाई विभाजन गर्न सक्छौं। अब तिमी आफै भन त, पानी तरल हो कि ठोस हो? पानी तरल हो, पानी तरल हो भने यो पदार्थको कुन वर्गमा पर्यो त? यो पर्यो तरल भित्र, होइन त? हो सर। त्यसै गरी ढुङ्गा केमा पर्छ ल भन त? ढुङ्गा ठोस हो। टेबल केमा पर्छ? ठोस। अनि त्यसै गरी किताब नि? ठोस हो। भनी हावा केमा पर्छ ल भन त? ग्यास हो, हावा चाहिँ केमा पर्छ त? ग्यासमा पर्छ। यसरी हामीले हाम्रो वरपर भएका विभिन्न वस्तुहरूलाई 3 प्रकारका पदार्थहरूमा विभाजन गर्न सक्छौं। त्यसैले हामीले के थाहा पायौं भने ठोस वस्तुहरू जस्तै ढुङ्गा, माटो, काठ आदि के हुन् त? ठोस वस्तुहरू हुन्। भनी पानी, हामीले खाना पकाउँदा प्रयोग गर्ने तेल, हामीले मोटरसाइकलमा राख्ने पेट्रोल, गाडीमा राख्ने डिजल, यी के हुन् त? यी चाहिँ तरल हुन्। भने त्यसै गरी हावा भयो, अक्सिजन भयो, कार्बन डाइअक्साइड ग्यास भयो, मिथेन भयो, हामीले किचनमा प्रयोग गरिने सिलिन्डरमा हुने ग्यास भयो, यी फेरि के हुन् त? यी हुन् ग्यासभित्र पर्दछन्। त्यसैले पदार्थहरू कति प्रकारका हुन्छन् त? यिनीहरू 3 प्रकारका हुन्छन्। ल भन त, पदार्थ कति प्रकारका हुँदा रहेछन्? पदार्थ 3 प्रकारका हुन्छन् र तिनीहरू ठोस, तरल र ग्यास हुन् सर। हो, यति कुरा त बुझ्यौ नि? बुझे सर। अनि अर्को कुरा, सबै पदार्थहरू ससाना परमाणु तथा अणुबाट बनेको हुन्छ। प्रकाश, आवाज, छाया आदिको पिण्ड र आयतन हुँदैन, त्यसैले तिनीहरू पदार्थ होइनन्। अब एउटा कुरा नि, के चाहिँ पदार्थ हो, के चाहिँ पदार्थ होइन भन्ने कुरा पनि थाहा पाउनु पर्छ। तिमीलाई के थाहा छ त? प्रकाश, आवाज र छाया किन पदार्थ होइन भन्ने कुरा थाहा छ सर, किनभने तिनीहरूको निश्चित पिण्ड हुँदैन, तिनीहरूको निश्चित आयतन, रङ र तिनीहरूको गन्ध र स्वाद पनि हुँदैन सर। गुड, तिमीले त राम्रो बुझेका रहेछौ नि। ल अब त्यसो हो भने हामी पदार्थको भौतिक गुणहरूको बारेमा पनि छलफल गरौं। ल सुन है, पदार्थको विभिन्न गुणहरू हुन्छन्। जस्तै पदार्थको निश्चित पिण्ड हुन्छ र यसको निश्चित आयतन हुन्छ, यसको एउटा रङ्ग हुन्छ, गन्ध हुन्छ र स्वाद पनि हुन्छ। यो के हो त? पदार्थका भौतिक गुणहरू हुन्। के रहेछन् रे ल भन त? तर सर मैले एउटा कुरा बुझिनँ नि, पानीको त कुनै स्वाद हुँदैन, तर यसलाई त तरल पदार्थ भनिन्छ, किन होला सर? पानीको आयतन हुन्छ नि, पानी 1 लिटर पानी, 2 लिटर पानी भन्छौ नि हामीले, त्यो के हो त भन्दा पानीको आयतन हो। अथवा पानीको पिण्ड पनि हुन्छ। पानीलाई हामीले 1 लिटर पानी, 2 लिटर पानी भनेर नाप्नु मिल्छ कि मिल्दैन? त्यसैले पानी के हो त? पदार्थ हो। ए बुझे सर, मैले सबैमा सबै गुण हुन्छन् भन्ने पनि त हुँदो रहेछ, तर मलाई त सबैमा सबै गुण हुन्छन् जस्तो लागेको थियो। यो कुरामा चाहिँ म बल्ल स्पष्ट भएँ, सबैका फरक फरक गुणहरू पनि हुन सक्दा रहेछन्। सेबास, कस्तो राम्रो कुरा गरेको। पदार्थको सबैको रङ हुन्छ भन्ने, सबैको गन्ध हुन्छ भन्ने चाहिँ हुँदैन। जस्तो कि पानी, तिमीले त राम्रो कुरा उठायौ। हो, पानीको न रङ्ग हुन्छ, न यसको गन्ध हुन्छ, न यसको स्वाद हुन्छ, तर पनि यो के हो त? पदार्थ हो। ल तिमीले धेरै राम्रो प्रश्न सोध्यौ, मलाई त निकै खुसी लाग्यो। अनि तिमीलाई थाहा छ नि, पदार्थको पिण्ड हुन्छ भनेर हामीले अघि भन्यौं। त्यसै गरी पदार्थको आयतन पनि हुन्छ भनेर पनि हामीले छलफल गर्यौं। सँगसँगै हामीले पदार्थको के पनि हुन्छ भन्यौं त? कुनै कुनै पदार्थको स्वाद पनि हुन्छ, रङ्ग पनि हुन्छ भन्ने कुरा पनि छलफल गर्यौं। भने अब हामीले पदार्थको अवस्थाको बारेमा पनि फेरि एकचोटि हेरौं है त। जस्तो कि ठोस भनेको कस्तो हो त? एकचोटि तिमीले भन त, तिमीले हिजो पढेका छौ नि, के बुझ्यौ? मैले बुझे अनुसार सर, ठोसमा त्यसको निश्चित आकार र निश्चित आयतन हुन्छ। एउटा आफ्नै आकार अनि आफ्नै आयतन हुन्छ। हो, जुन पदार्थको आफ्नै आकार र निश्चित आयतन हुन्छ त्यसलाई हामी के भन्छौं त? ठोस पदार्थ भनेर भन्छौं। यिनीहरूको उदाहरण के होला? एकचोटि भन त।
जस्तै ढुङ्गा, गुच्चा, गिलास, इँटा, होइन र सर? हो, सामान्यतया यस्ता ठोस पदार्थहरू कस्ता हुन्छन् त भन्दा कडा हुन्छन्। तिमीले भनेको उदाहरणहरू सही छ। अब त्यसै गरी तरल पदार्थ, यसलाई चाहिँ हामीले कसरी बुझ्छौँ होला? ल एकचोटि भन त। यसको चाहिँ सर यसको आयतन हुन्छ, तर यसको निश्चित आकार मैले आजसम्म देखेको छैन। गुड, कस्तो राम्रो भनेको है। तिमीले मात्र होइन नि, मैले पनि आजसम्म यसको निश्चित आकार देखेको छैन। र यसलाई हामीले यसरी भन्न सक्छौँ है, तरल पदार्थको निश्चित आयतन हुन्छ तर यसको निश्चित आकार हुँदैन। त्यसैले त तरल पदार्थलाई जस्तो भाँडामा राख्यो त्यस्तै हुन्छ। हो सर, मैले पानीको गिलासमा राख्दा अर्कै हुन्छ, थालमा राख्दा अर्कै हुन्छ। जस्तै त्यो हामीले बाइकमा राख्ने तेल हुन्छ नि, त्यसमा राख्दा जस्तो ट्याङ्की बनाएको छ त्यस्तै भरिन्छ। हो, गुड। हो, र पदार्थहरू के हुन्छन् त? बग्ने प्रकृतिका हुन्छन्। यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा बग्छन्। शिखर सर, तपाईँले एउटा खोलामा पानी बगेको बनाउनुहोस् है, म खोलाको कुरा गर्छु। ल एकचोटि हेर है भाइ, हामी यो खोलाको पुल गर्दैछौँ। यो मुनि हेर त पानी अहिले कस्तो देखिएको छ, कसरी बगेको छ, आवाज निकाल्दै बगेको छ है, हो कि होइन? हो सर। हो, त्यसैले पदार्थहरू बग्ने गर्दछन्। हामीले देखेका छौँ नि, कहिलेकाहीँ पेट्रोल पोखियो भन्छन् होइन, कहिलेकाहीँ डिजेल पोखियो भन्छन्। हो, यो पनि के हो, किन हो त? किनकि पेट्रोल डिजल भनेको पदार्थ हो, तरल पदार्थ हो। ल त्यसै गरी तरलका केही उदाहरणहरू भन त। हामीले पिउने पानी, हाम्रो बाबाले बाइकमा राख्ने पेट्रोल, हाम्रो ड्राइभर दाइले राख्ने डिजेल, हामीले सानोमा पढ्दा टुकीमा हाल्ने मट्टीतेल, अनि हाम्रो त्यो गुहे माइला दाइले खाने रक्सी। सेबास, तिमीले राम्रो उदाहरणहरू भन्यौ। हो, तरल पदार्थका उदाहरणहरू हुन् पानी, पेट्रोल, डिजल, मट्टीतेल र अल्कोहल। हामीले अल्कोहल चाहिँ खानु हुँदैन है, किनकि यसले हाम्रो स्वास्थ्यलाई असर गर्छ नि। ल अब त्यसै गरी हामीले हेरौँ है त, ग्यास भनेको कस्तो पदार्थ हो त? एकचोटि तिमीलाई आउँछ भने भन त, हिजो मैले बताएको थिएँ नि। हो सर, ग्यासको कुनै पनि निश्चित आकार र आयतन हुँदैन र यसलाई हामीले प्रष्टसँग देख्न पनि सकिँदैन। त्यसको जस्तो भाँडामा राख्यो त्यस्तै आकार र आयतन लिन्छ यसले। सेबास, तिमीले एउटा नयाँ कुरा पनि भन्यौ है, हिजो जुन कुरा हामीले छलफल गरेका थिएनौ। यसलाई हामीले देख्न सकिँदैन। हो नि, हाम्रो वरिपरि हेर त, अहिले हावा चलेको छ, तिम्रो कपाल पनि उडाइरहेको छ, मेरो सर्ट पनि यो हावाले उडाइरहेको छ, तर हामीले यो हावालाई देख्न सक्छौँ त? सक्दैनौ सर। तर किन होला सर हामीले हावालाई देख्न नसकेको? किनकि यसको कुनै रङ्ग हुँदैन होइन, त्यही भएर हामीले यसलाई देख्न नसकेको। यसको रङ्ग हुँदैन, यसको गन्ध पनि हुँदैन। र यसको अर्को कुरा तिमीले फेरि सोध्न सक्छौ, सर पानीको पनि त रङ्ग हुँदैन, गन्ध हुँदैन, तर हामीले पानीलाई त देख्छौँ बनाउला। यता हेर है, पानी र हावामा के फरक हुन्छ भने, पानी भनेको तरल पदार्थ हो जसमा पानीका अणुहरू नजिक नजिक हुन्छन् र तिनीहरू नजिक भएका कारणले गर्दाखेरि देख्न सकिन्छ। तर ग्यास भनेको त्यस्तो हुँदैन, जसमा यसका अणुहरू धेरै टाढा हुन्छन्, जसले गर्दा हामीले ग्यासलाई पानी जस्तो अथवा तरल जस्तो देख्न सकिँदैन है। हुन्छ सर। ल यो भयो हाम्रो ग्यासको बारेमा। ल म तिमीलाई ग्यासका केही उदाहरणहरू पनि भन्छु है त। जस्तै हावा, अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइड, मिथेन आदि के हुन् त? यी ग्यासका उदाहरणहरू हुन्। ल अहिलेसम्म तिमीले ठोस, तरल र ग्यासको बारेमा के बुझ्यौ मलाई भन त। मैले ठोस पदार्थको आफ्नै आकार र निश्चित आयतन हुन्छ, यिनीहरू प्राय कडा हुन्छन्, यिनीहरूमा चाहिँ हाम्रो वरिपरि भएका ढुङ्गा, हामीले खेल्ने गुच्चा, घरमा भएका गिलास, इँटा इत्यादि हुन् भन्ने कुरा बुझेँ। अर्को चाहिँ तरल पदार्थको चाहिँ निश्चित आयतन हुन्छ, तर यसको निश्चित आकार हुँदैन, यसलाई जस्तो भाँडामा राख्यो त्यस्तै आकार लिन्छ र यिनीहरू बग्ने गर्दछन् भन्ने कुरा बुझेँ। र यिनीहरूमा चाहिँ पानी, पेट्रोल, डिजेल, मट्टीतेल, अल्कोहलहरू पर्छन्।
अनि अर्को चाहिँ हाम्रो ग्यासको पनि कुनै निश्चित आकार र आयतन हुँदैन। यसमा पनि जस्तो भाँडामा राख्यो त्यस्तै आकार र आयतन हुन्छ। यिनीहरूमा चाहिँ हावा, अक्सिजन, नाइट्रोजन, अर्को त्यो लामो नाम भएको के रे सर, कार्बन डाइअक्साइड। लामो नाम भनेको हो कार्बन डाइअक्साइड गर्दा लामै हुन्छ, सही हो। मिथेन इत्यादि हुन् सर। यति नै बुझेँ सर मैले। गुड, तिमीले अहिलेसम्म जे बुझ्यौ त्यो धेरै राम्रो छ। अनि नि भाइ, तिमीलाई एउटा कुरा थाहा छ, हामीले यो पदार्थलाई त एउटा अवस्थाबाट अर्को अवस्थामा पनि परिवर्तन गर्न सक्छौँ। जस्तो कि अघि हामीले भन्यौँ नि, ठोस अवस्थाबाट तरल अवस्थामा, तरल अवस्थाबाट ग्यास अवस्थामा, र त्यसै गरी ग्यासलाई फेरि हामीले तरल अवस्थामा पनि ल्याउन सक्छौँ, र त्यो तरललाई फेरि हामीले के गर्न सक्छौँ त ठोस अवस्थामा पनि लैजान सक्छौँ। यसलाई हामी के भन्छौँ त भने पदार्थको अवस्थामा परिवर्तन, जसलाई अङ्ग्रेजीमा चेन्ज अफ स्टेट्स अफ म्याटर भनेर पनि भनिन्छ। यो कुराको बारेमा तिमीलाई कतिको थाहा छ? यदि थाहा छैन भने म तिमीलाई यसको बारेमा पनि बताउँछु नि। हुन्छ सर, मलाई त्यति धेरै राम्रोसँग त थाहा छैन, तर हल्का हल्का चाहिँ थाहा छ सर। ल त्यसो हो भने पहिला तिमीलाई कति थाहा छ भन, अनि तिमीले केही कुरा त्यहाँ नबुझेको जस्तो लाग्यो भने म तिमीलाई बुझाउने कोसिस गर्नेछु। अझै पनि हाम्रो स्कुल पुग्नलाई त 10-15 मिनट लागिहाल्छ। त्यो समयभरिमा म तिमीलाई यो कुरा बताइहाल्छु। हुन्छ सर। जस्तै हामीले किचनमा पानी तताएर खान खोज्दा, चिया बनाउँदा मैले त्यसबाट बाफ उडेर गएको देख्छु। त्यो सायद ग्यासमा परिवर्तन भएको हुनुपर्छ, तरल पदार्थ हो। तिमीले राम्रो उदाहरण भन्यौ। जब हामीले पानीलाई तताउँछौँ नि, हो त्यति बेला के गर्छौँ त हामीले पानीलाई हामीले ताप दिन्छौँ। त्यो ताप शक्तिका कारणले गर्दा पानी तात्छ, र जब पानी तात्छ त्यति बेला पानीमा भएका अणुहरू ताप शक्तिले गर्दा छुट्टिन्छन्, र तिनीहरू ग्यासको रूपमा माथि उडेर आउँछन्। हो, यो तापक्रमले गर्दाखेरि के भयो त तरल पदार्थहरू ग्यास पदार्थमा परिवर्तन भयो। अनि नि सर, मैले त्यो हाम्रो डस्टबिनभित्रको सुइरोलाई लाइटरले बाल्दाखेरि त्यो तरल भएर बग्न थाल्दछ, तर एकछिनपछि चिसिएपछि त्यो चाहिँ ठोस अवस्थामा जान्छ सर। किन होला सर? हो, तिमीले सही कुरा भन्यौ। अझ यसलाई म तिमीलाई अर्को सजिलो उदाहरण भन्छु है त। तिमीले मैन बत्ती त देखेको छ नि? देखेको छु सर, बाल्ने पनि गर्छौँ हामीले लाइन गएको बेलामा घरमा। हो, लोड सेडिङको बेलामा हामीले मैन बत्ती पनि बाल्छौँ। त्यो मैन बत्ती के हो त? त्यो कुन अवस्थामा हुन्छ त? सबैभन्दा सुरुमा त ठोस अवस्थामा हुन्छ सर, अघि हामीले भने अनुसार। हो, मैन बत्ती कुन अवस्थामा हुन्छ भन्दा ठोस अवस्थामा हुन्छ। जब हामीले मैन बत्तीलाई बाल्छौँ तब यसमा तापक्रमको कारणले गर्दाखेरि यो के हुन्छ त पग्लेर ठोसबाट तरलमा परिवर्तन हुन्छ। जब तापक्रम कम हुँदै जान्छ नि, त्यसपछि त्यो तरलमा परिवर्तन भएको मैन फेरि पनि के हुन्छ त ठोस मैनमा परिवर्तन हुन्छ। यो केका कारणले गर्दा यस्तो भयो त भन्दा तापक्रमको कारणले गर्दाखेरि यस्तो भएको हो। त्यसैले हामीले एउटा कुरा के बुझ्न पर्छ भने नि, ठोस वस्तुलाई तरलमा परिवर्तन गर्न सकिने रहेछ, र तरल वस्तुलाई ग्यासमा परिवर्तन गर्न सकिने रहेछ, र यो ठोस वस्तुलाई तरलमा लैजानको लागि पनि ताप चाहिँदो रहेछ, र तरल वस्तुलाई ग्यासमा लैजानको लागि पनि तापको आवश्यकता पर्दो रहेछ। भनेको दुवै अवस्थामा तापको आवश्यकता पर्दो रहेछ भने ग्यासलाई तरलमा परिवर्तन गर्नको लागि के गराउनु पर्छ त? चिसो गराउनु पर्छ। भनेको तापक्रम घटाउनु पर्छ, र उक्त तरललाई फेरि ठोसमा परिवर्तन गर्नको लागि के गर्नुपर्छ त? तापक्रमलाई अझै घटाउनु पर्छ। हेर है, साधारण तापक्रममा नि पदार्थहरू 3 अवस्थामा हुन्छन् भन्ने कुरा अहिले हामीले बुझ्यौं है। जब ती 3 अवस्थामा भएका वस्तुहरूलाई तताएर वा चिसाएर तिनको अवस्थालाई के गर्न सक्छौं त हामी? परिवर्तन गर्न सक्छौं है त। तताएर ठोसलाई तरल र तरललाई ग्यासमा परिवर्तन गर्न सकिन्छ। वस्तुमा ताप दिँदा यसमा रहेका अणुहरू गतिशील हुन्छन्, भनेको यिनीहरू चलायमान हुन्छन्, एक ठाउँबाट
अर्को ठाउँमा जाने गर्छन्। बढी तापक्रममा अणुहरू बढी गतिशील हुन्छन् र अणुहरू बीचको दूरी बढ्छ। अर्थात् यसले गर्दा के हुन्छ त, ठोस वस्तु तरल वस्तुमा परिवर्तन हुन्छ। भनेको ठोस अब के हुन्छ त, तरल हुन्छ भने तरलमा बढी ताप दिँदा यसका अणुहरू छुट्टिन्छन् र ग्यासमा परिवर्तन हुन्छ। यसलाई हेर है, यसलाई हामी के भन्यौं त भन्दा पदार्थको अवस्थामा परिवर्तन भनेर भन्यौं। भने ग्यासलाई चिस्याउँदा के हुन्छ त, यसका अणुहरू एक अर्काको नजिकमा आउँछ र तरलमा परिवर्तन हुन्छ। त्यस्तै तरललाई चिसाउँदा यसका अणुहरू परस्परमा टाँसिन्छन्, भनेको एक अर्कासँग टाँसिन्छन् र ठोसमा परिवर्तन हुन्छन्, जसलाई हामीले के भन्यौं त, पदार्थको अवस्थामा परिवर्तन भनेर भन्यौं। तापले ठोस पदार्थलाई पगालेर तरल अवस्थामा ल्याउँछ। अब हेर है, जस्तो सुन वा चाँदीलाई गलाएर हामी के गर्न सक्छौं त, पगाल्न पनि सक्छौं। यसलाई त्यसका लागि के गर्नुपर्छ, हामीले तताउनु पर्छ। र हामीलाई थाहा छ नि, हामीले लगाउने सुन चाँदी विभिन्न आकारका हुन्छन्। यो कसरी सम्भव भयो त भन्दा पहिला त्यो सुन र चाँदीलाई के गर्ने, तापक्रम दिने, भनेको तताउने। तताइसकेपछि यिनीहरू पग्लिन्छन्। पग्लिसकेपछि हामीलाई कस्तो आकारमा गहना चाहिएको हो त्यस्तै बनाउन सक्छौं। भनेको सुरुमा सुन र चाँदी ठोस अवस्थामा थिए, जब तताइयो यी के भए त, तरल अवस्थामा परिवर्तन भए र यी तरल अवस्थालाई हामीले फेरि चिसाएर के गरियो त, हामीलाई आवश्यक परेको आकारका गहनाहरू तयार गरियो। हो, त्यसै गरी बरफलाई तताउँदा पानी बन्छ। तिमीले हिउँ त देखेकै छौ नि। हो, त्यो हिउँलाई हामीले ततायौं भने के बन्छ त, त्यो पानी बन्छ। यहाँ के भयो त, ठोसबाट तरलमा परिवर्तन भयो। ठोसलाई तताउँदा तरल बन्ने प्रक्रियालाई हामी के भन्छौं त, मेल्टिङ अथवा पग्लिने भनेर भन्छौं। भनेको जब हामीले ठोस वस्तुहरूलाई तरलमा परिवर्तन गर्छौं त्यति बेला के हुन्छ त, वस्तुहरू पग्लिन्छन्। यसलाई हामीले के भन्छौं, यो प्रक्रियालाई पग्लिने भनेर भनिन्छ। भने कुनै पदार्थको पग्लिने क्रिया एउटा निश्चित तापक्रममा हुन्छ, जसलाई हामी पग्लने बिन्दु भनेर भनिन्छ। हेर है, ठोसलाई तताउँदा तरल बन्ने प्रक्रियालाई पग्लने भनिन्छ र यो पग्लने क्रिया एउटा निश्चित तापक्रममा हुन्छ, जसलाई पग्लने बिन्दु अथवा मेल्टिङ पोइन्ट भनेर पनि भनिन्छ। जस्तो कि बरफ के हुन्छ त, 0 डिग्री सेल्सियस तापक्रम भन्दा माथिको तापक्रममा पग्लने गर्दछ र पानी बन्दछ। त्यसै गरी विभिन्न ठोस वस्तुहरूका पग्लिने बिन्दु फरक फरक हुन्छन् है। अब अर्को कुरा, जसरी ठोसलाई हामीले तरलमा परिवर्तन गर्दाखेरि के गर्यौं त, ततायौं र यो ठोस के भयो त, पग्लियो र यो प्रक्रियालाई हामीले के भन्यौं, पग्लने भन्यौं। त्यसै गरी यदि हामीले उक्त तरललाई अझै तताउँदै जाने हो भने त्यो तरल ग्यासमा परिवर्तन हुन्छ। जस्तो कि पानीलाई तताउँदा पानीको भाप बन्छ। भाप एउटा ग्यास हो। तरललाई तताएर भाप बन्ने प्रक्रियालाई के भनिन्छ त, बाष्पीकरण भनेर भनिन्छ, जुनलाई हामी अंग्रेजीमा के भन्छौं, इभापोरेसन भनेर पनि भन्छौं। हेर है, साधारण ताप र चापमा समुद्र सतहमा पानीको के हुन्छ त, उम्लने तापक्रम 100 डिग्री सेल्सियस हुन्छ। हेर है, यसबाट हामीलाई के थाहा भयो त भन्दा तरल पदार्थलाई जब हामीले ताप दिँदै जान्छौं यो केमा परिवर्तन हुन्छ त, ग्यासमा परिवर्तन हुन्छ। अब केही पदार्थहरू छन् जस्तै कपुर, आयोडिन, एमोनियम क्लोराइड, फिनाइल, यिनलाई तताउँदाखेरि नपग्लिकन सिधै के बन्छन् त, भाप बन्छन्। हो, कुनै ठोस पदार्थलाई तताउँदा ग्यास बन्ने र फेरि चिसाउँदा ठोस बन्ने प्रक्रियालाई ऊर्ध्वपातन अथवा सब्लिमेसन भनिन्छ। ऊर्ध्वपातन हुने कारणले नै यिनीहरूको गन्ध फैलिन्छ। जस्तो कि हाम्रो घरमा कपुर राख्छौं नि हामीले,
त्यो कपुरको गन्ध किन कोठाभरि आउँछ थाहा पायौ नि? हो सर, हाम्रो दराजमा पनि बाबाको लुगा गनाउँछ भनेर मम्मीले कति कपुरहरू राखिदिनुहुन्छ। हो, त्यो कपुर पनि ऊर्ध्वपातन प्रक्रियाले गर्दाखेरि के हुन्छ त आफ्नो वरिपरि कोठा सबै यसले बसाउनी बनाउँछ। अब हेर है, भनेपछि हामीले के थाहा पायौं त? एउटा ठोसलाई तताउँदा तरल बन्दो रहेछ र तरललाई तताउँदा ग्यास बन्दो रहेछ भने ठोसलाई तताउँदा सिधै ग्यास पनि बन्ने रहेछ, जसलाई हामीले ऊर्ध्वपातन अथवा सब्लिमेसन भनेर भन्यौं, होइन त? अब हेर है, ग्यासलाई चिसाउँदा तरल पदार्थमा परिवर्तन हुन्छ। जस्तै पानीको बाफलाई हामीले चिसायौं भने के बन्छ त? पानी बन्छ। र ग्यासलाई चिसाएर तरल बन्ने प्रक्रियालाई हामी के भन्छौं त? द्रवीकरण भनेर भन्छौं। यसलाई अंग्रेजीमा कन्डेन्सेसन पनि भनिन्छ। तरललाई चिसाउँदा ठोस पदार्थमा परिवर्तन हुन्छ। पानीलाई चिसाउँदा बरफ बन्छ। तरललाई चिसाउँदा ठोस बन्ने प्रक्रियालाई जम्ने अथवा फ्रिजिङ भनेर भनिन्छ। जस्तो कि ग्यासलाई चिसाउँदाखेरि के भयो त? तरल भयो। र त्यो तरललाई फेरि चिसाउँदा के बन्यो त? ठोस बन्यो। यसलाई हामीले के भन्छौं त? यो प्रक्रियालाई जम्ने अथवा फ्रिजिङ भनेर भन्छौं। ल, फ्रिजिङ भनेको के रहेछ? कन्डेन्सेसन भनेको के रहेछ? इभापोरेसन भनेको के रहेछ? सब्लिमेसन भनेको के रहेछ भन्ने कुरा त तिमीले अब पक्कै पनि बुझ्यौ होला, होइन त? बुझे सर, राम्रोसँग बुझे। ल, अब तिमीले त्यसो हो भने परीक्षामा यो आयो भने त मजाले लेख्न सक्छौ नि? सक्छु नि सर। ल, अब त्यसो हो भने विद्यालय पनि आयो। अब हामी विद्यालयभित्र जाउँ है त। तिमीलाई यस्तै केही अप्ठ्यारो छ भने भोलि बाटोमा आज आउने समयमै आउनु अनि मलाई सोध है, म तिमीलाई नजानेको कुरा बताइदिन्छु। अनि तिम्रो साथीहरूलाई पनि बरु सँगै बोलाएर लिएर आऊ, उनीहरूले पनि सुन्छन् नि। हुन्छ सर। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँले भर्खरै सुन्नुभयो पदार्थको अवस्था र त्यसको परिवर्तन बुझाउन रिड नेपालका प्रशिक्षक नारायण गिवालीले तयार पार्नु भएको रेडियो कक्षा। आशा छ पदार्थ भनेको के हो, यसका प्रकार र गुणको बारेमा पनि सिक्नुभयो। आज सिकेका कुरालाई जीवन्त राख्न समय समयमा पुस्तक वा तपाईँले तयार पार्नु भएको नोटबुक पढ्न नभुल्नुहोला। आजको लागि रेडियो कक्षा सुनिसकेपछि अब लागौं एसएमएस प्रश्न सुन्नतर्फ। प्रश्नहरू सही लागे जवाफमा टी, गलत लागे यफ लेखेर एसएमएस गर्न नभुल्नुहोला। ध्यान दिएर सुन्नुहोस् है। पदार्थ 3 अवस्थामा रहन सक्छन्। ती हुन् ठोस, तरल र ग्यास। फेरि एकपटक, पदार्थ 3 अवस्थामा रहन सक्छन्। ती हुन् ठोस, तरल र ग्यास। दोस्रो प्रश्न छ, तताएर वा चिस्याएर पदार्थको अवस्था परिवर्तन गर्न सकिन्छ। तताएर वा चिस्याएर पदार्थको अवस्था परिवर्तन गर्न सकिन्छ। र तेस्रो छ, पदार्थको निश्चित पिण्ड, आयतन, रङ, गन्ध र स्वाद हुन्छ। ध्यान दिएर सुन्नुहोस् है। पदार्थको निश्चित पिण्ड, आयतन, रङ, गन्ध र स्वाद हुन्छ। प्रश्नोत्तरमा सहभागी बन्न तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। यदि एसएमएस गर्ने मौका नमिले तपाईँको क्षेत्रका फिल्ड अफिसरलाई भेटेर पनि प्रश्नको जवाब टिपाउन सक्नुहुनेछ। 3वटै प्रश्नको सही जवाब मिलाउने सहभागी बीचमा गोलापर्था गर्नेछौँ। त्यसबाट 1 जना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। भोलि बुधबारको कार्यक्रममा लैङ्गिकतामा आधारित हिंसा, रोकथाम र मुकाबिला सिपको बारेमा बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकारी गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म शिखर गजरकोटे पनि बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, पिण्ड र आयतन भएका वस्तुहरूलाई पदार्थ भनिन्छ। सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो।